सेवा साथीहरू, आज चाहिँ श्री शान्ति आधारभूत विद्यालय केराबारी 4 याङस्लाममा अवस्थित हाम्रो यस स्कुलद्वारा चाहिँ शैक्षिक भ्रमण यही स्थानीय सुन्दर प्राकृतिक मनोरम भरिपूर्ण स्थल दुम्से डाँडामा आएका छौँ। हाम्रो सर, हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भेना अनि साथमा हुनुहुन्छ हाम्रो मिसको डुएट डान्स जाँदैछ। त्यसै गरेर पूर्व प्रधानाध्यापक हाम्रो भीम सर, मिस गुराँस झर्यो भेनाले लगाइदिनुहुन्छ र उहाँहरूको पनि एकदम युगल डान्स नृत्य प्रस्तुत रहेछ। हाम्रो डम्बर कुमारी मिस हुनुहुन्छ यहाँ। त्यसै गरेर हाम्रो अभिभावकज्यूहरू पनि पाल्नु भएको छ। आक्रोश त्यसो नगर्नु, आउनु। आजको दिनले पनि हामीलाई साथ दिएको छ। हेर्नुहोस्, त्यो राम्रो सिन भएको ठाउँ छ र फागुन नुहाइकन